नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म पूजनी श्रेष्ठ। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। गुटगट भेला गरे कारवाही गर्ने एमाले अध्यक्ष ओलीको चेतावनी। अहंकारको भाषा नबोल्न नेपाल पक्षको सुझाव। ओलीलाई नेपाल पक्षीय कार्यकर्ता भेलामा प्रमुख आतिथ्यताको निम्ता। नेकपा माओवादी केन्द्रको संसदीय दलको नेतामा पार्टी अध्यक्ष पुष्पकमल दाहाल चयन। सरकारलाई दिएको समर्थन हतारमा फिर्ता नलिने नेता पुनको प्रश्नोक्ति। संविधान सभा सदस्य यादवको निधनमा शोक प्रस्ताव पारित गर्दै सकियो मंगलबारको प्रतिनिधि सभा बैठक। अर्को बैठक चैत्र 6 गते अपराह्न 1 बजे बस्ने। दक्षिण कोरिया र अमेरिकाको संयुक्त सैन्य अभ्यासलाई लिएर उत्तर कोरियाद्वारा कडा शब्दमा भत्सना। कोरियाली जनताको शान्तिको चाहनालाई व्यवस्था नगर्न अमेरिकी प्रशासनलाई आग्रह। र सी डिभिजन लीग अन्तर्गत मंगलबार 2 खेल सम्पन्न। समाज कल्याणसँग सानो गौचरण तथा सामाजिक युवा क्लबसँग स्वयम्भू 3-2 गोल अन्तरले पराजित। क्यापिटल समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी नेतृत्वका विरुद्ध आफू खुसी गुटगट भेला नगर्न, नगराउन र त्यस्ता भेलामा सरिक नहुन सबै नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। बलुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आयोजित चियापान समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पार्टी भन्दा बाहिर गएर गुटगट भेला नगर्न पनि चेतावनी दिनुभएको हो। पार्टी विधि विधान अनुसार चल्ने भन्दै उहाँले मनपरी गर्ने छुट कसैलाई नभएको बताउनुभयो। कानूनका नजरमा सबै समान हुने भन्दै उहाँले निर्देशन विपरीत गुटगट भेला भएमा कारवाही हुन सक्ने संकेत पनि गर्नुभयो। पार्टीमा अब उपरान्त अराजकता, अनुशासनहीनता, उशृङ्खलता जस्ता कुराहरू, विधि विधान विपरीतका काम कारबाहीहरू, पार्टीको एकता विरोधी क्रियाकलापहरू, ती कुराहरूमा छुट हुने छैन। ती कुराहरू मान्य हुन सक्दैन। त्यस्ता कुराहरूलाई हामी सहेर बसिरहन सक्दैनौँ। अचाक्ली पार्टीलाई पार्टीको रूपमा चल्न नदिने, भाँड भैलो मचाउने, जहिले पनि भाँड भैलो, यो कुरा चाहिँ हुन सक्दैन। आफूहरूले फराकिलो सोच राखेको भन्दै उहाँले आत्मआलोचना सहित पार्टी एकताको पक्षमा उभिन नेता नेपाल समूहलाई आग्रह गर्नुभयो। उहाँले विगतका जस्तै तमासा गर्ने कुरा अब पार्टीभित्र नचल्ने भन्दै चेतावनी दिनुभयो। पार्टी अध्यक्षले आह्वान गरेको चियापानमा सरिक नभएर नेता नेपाल पक्षका नेता कार्यकर्ताले राम्रो नगरेको भन्दै उहाँले नेता नेपाल समूहले भोलि बुधबारका लागि आह्वान गरेको भेलालाई आफूले हेरिरहेको भन्दै धम्क्याएर घुर्क्याएर ठेगाना लगाउँछु भन्ने नसोच्न चेतावनी दिनुभयो। ठेगाना लगाउँछु भन्ने सोचेको छ भने त्यस्तो होइन। पार्टी विधि विधान अनुसार र तरिका अनुसार चल्छ। नचाहिने कुराहरूका अगाडि लत्रिने कुरा छैन। सत्यसँग नलड्ने, न्युखोजाहरूसँग नजुट्ने। प्रधानमन्त्री ओलीले मुद्दा लडेर प्राप्त गरेको प्रतिनिधि सभा बैठक पनि सञ्चालन गर्न नदिएपछि आफूले प्रतिनिधि सभा विघटन गर्नुको औचित्य पुष्टि हुँदै गएको बताउनुभयो। मुद्दा लडेर फिर्ता ल्याएको संसद आफैले चल्न नदिने, आफै बहिष्कार गर्ने, व्यवधान खडा गर्ने र आफै बेलमा गएर नारा लगाउने स्थिति देखिएको भन्दै ती कार्यले सरकारलाई पनि संविधान कार्यान्वयन गर्ने जिम्मेवारी पूरा गर्न नदिएको टिप्पणी प्रधानमन्त्री ओलीले गर्नुभयो। नेकपा एमालेका केन्द्रीय प्रचार विभाग प्रमुख योगेश भट्टराईले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई धम्कीको भाषा नबोल्न चेतावनी दिनुभएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले बुधबार गर्न लागेको राष्ट्रिय कार्यकर्ता भेलाबारे जानकारी दिन मंगलबार ललितपुरमा गरिएको पत्रकार सम्मेलनमा उहाँले प्रधानमन्त्रीलाई शक्ति र धम्की भाषा प्रयोग नगर्न चेतावनी दिनुभएको हो।
बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा चियापान समारोह गरेर गुटगट भेला गरे कारबाही हुन सक्ने संकेत गरेका प्रधानमन्त्रीलाई उहाँले अहंकारको भाषा प्रयोग नगर्न सुझाव दिनुभयो। कारबाही गरेर राजनीतिक अगाडि नबढ्ने भन्दै उहाँले आफूहरू कारबाही भोग्न तयार रहेको बताउनुभयो। अहंकारी शैली बढ्दै गए प्रधानमन्त्रीको दुःखमा दुई थोपा आँसु चुहाउने मान्छे पनि फेला पर्न नसक्ने भन्दै उहाँले इतिहासको कठघरामा उभिँदा आइपर्न सक्ने प्रश्नको उत्तर दिने हिम्मत राखेर अघि बढ्न प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभयो। इतिहासले सोधेका प्रश्नको उत्तर दिन नसकेका बेला प्रधानमन्त्री ओलीलाई इतिहासले कठोर कारबाही गर्ने दावी गर्नुभयो। जब इतिहासको कठघरामा तपाईँ उभिनु भएको छ, तपाईँले धेरै प्रश्नहरूको उत्तर दिनुपर्नेछ। जब इतिहासले सोधेका प्रश्नहरूको तपाईँ उत्तर दिन असमर्थ हुनुहुन्छ, ती उत्तर दिन सक्नुहुन्न, त्यो बेला इतिहासले तपाईँलाई कठोर कारबाही गर्छ। इतिहासले तपाईँलाई कठोर कारबाही गर्छ। सायद त्यो बेला तपाईँको निम्ति दुई थोपा आँसु चुहाउने मान्छे नहुन पनि सक्लान्, त्यो दुखान्त स्थिति पनि आउन सक्ला। त्यसैले धम्कीका भाषा नबोलौँ, संयमताका साथ अगाडि जाउँ भन्ने हाम्रो आग्रह छ। उहाँले भोलि बुधबार काठमाडौँमा हुन लागेको राष्ट्रिय कार्यकर्ता भेलाको प्रमुख आतिथ्यता ग्रहण गर्न प्रधानमन्त्रीलाई अनुरोध गर्नुभयो। देशभरिबाट आएका कार्यकर्ता नेकपा एमालेकै भएको र पार्टी अध्यक्षको हैसियतले आफ्ना कार्यकर्ताको भेलाको प्रमुख आतिथ्यता ग्रहण गरी सम्बोधन गर्न उहाँले आग्रह गर्नुभयो। तर्फबाट को नजर लाउन आउनुहुन्छ, परिचय सहित आयो हुन्छ, उहाँहरूलाई स्वागत छ। नम्बर 1। नम्बर 2, हामी त यो पनि भन्न चाहन्छौँ कि यो भेला तपाईँकै हो, राष्ट्रिय भेला भोलिदेखिको। तपाईँ नै प्रमुख अतिथि भएर यो भेलाको उद्घाटन गर्नुहोस्। कसैलाई तपाईँले खटाउनै पर्दैन नजर लाउनको निम्ति, आफै आउनुहोस्। यो भेलामा को आएका छन् देशभरिबाट, तपाईँ नै हेर्नुहोस् र यो भेलाको आतिथ्यता ग्रहण गर्नुहोस्, प्रमुख आतिथ्यता ग्रहण गर्नुहोस्, उद्घाटन गर्नुहोस्। प्रधानमन्त्री ओलीले बालुवाटारमा भएको चियापानमा भोलिको भेलामा पनि नजर लगाउने अभिव्यक्ति दिनुभएको थियो। एमाले केन्द्रीय प्रचार विभाग प्रमुख समेत रहेका नेता भट्टराईले दृढताका साथ राष्ट्रिय कार्यकर्ता भेलामा सहभागी हुन देशभरका सबैलाई आग्रह र अपील गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एमाले एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले वामपन्थी सरकारको निरन्तरताको लागि पहल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। मंगलबार एमाले एकता राष्ट्रिय अभियान कार्य सम्पादन समितिको पूर्ण बैठकमा मन्तव्य राख्दै संयोजक गौतमले वामपन्थी सरकारको निरन्तरताका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्न प्रधानमन्त्री ओलीलाई आफूले आग्रह गरेको जानकारी दिनुभएको हो। प्रधानमन्त्री ओलीले पार्टीमा देखिएको समस्या समाधानका लागि प्रयत्न गर्न र अन्तर्विरोध समाधान गराउन भूमिका खेल्नुपर्ने पनि उहाँको भनाइ छ। तपाईको व्यवहार उचित भएन। अब तपाईँ संरक्षक र नेताको नेतृत्व गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईले संरक्षण गर्नुहोस्, पार्टीभित्र उत्पन्न भएका समस्याहरू समाधान गर्न प्रयत्न गर्नुहोस्। हामी तपाईसित सँगै बसेर ती सबै समस्याहरूलाई समाधान गर्न, अन्तर्विरोधहरूलाई समाधान गर्न पनि सहयोग गर्छौँ। म तपाईको साथमा हुनेछु। संयोजक गौतमले माधव नेपाल समूहले छुट्टै गतिविधिहरू सञ्चालन गर्न थालेको भन्दै त्यसलाई रोक्नका लागि प्रधानमन्त्री ओलीले फागुन 28 गते केन्द्रीय कमिटिको बैठकको नाममा गरिएको विधान विपरीत निर्णय फिर्ता गर्नुपर्ने बताउनुभयो। नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई राजनीतिक संयुक्त मोर्चामा ल्याउने गरी आफू अगाडि बढेको गौतमको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले संसदीय दलको नेतामा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चयन गरेको छ। सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रलाई बिउताइसकेपछि पहिलोपल्ट मंगलबार सिंहदरबार स्थित दलको कार्यालयमा बसेको नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकले एकता पूर्वको अवस्थामा रहेकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दलको नेता तथा देव गुरुङलाई प्रमुख सचेतकमा चयन गरेको सांसद वर्षमान पुनले बताउनुभयो। त्यसैगरी राष्ट्रिय सभामा दलको नेतामा दीनानाथ शर्मालाई चयन गरेको उहाँले जानकारी दिनुभयो। बैठकले प्रधानमन्त्री केपी शर्मा ओली नैतिकताको आधारमा पदमा बस्न नमिल्ने भन्दै राजीनामाको माग समेत गरेको उहाँको भनाइ छ। आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको
सर्वोच्च अदालतको निर्णय पछिको पहिलो दलको बैठक सम्पन्न भयो। बैठकले कमरेड प्रचण्ड दलको नेता र कमरेड देव गुरुङ दलको प्रमुख सचेतकको रूपमा पहिले जुन व्यवस्था थियो त्यसैलाई कायम गरियो। राष्ट्रिय सभामा दलको नेताको प्रतिनिधिको रूपमा दीनानाथ शर्माजीलाई नै कायम गरिएको छ। माओवादी केन्द्रले हतारमा सरकारलाई दिएको समर्थन फिर्ता नलिने पनि सांसद पुनले स्पष्ट पार्नुभयो। संसदीय दलको बैठकले पार्टी छाडेका 2 जना राष्ट्रिय सभा सदस्य र 4 जना प्रतिनिधि सभा सदस्यहरूलाई दलको तर्फबाट आफ्नो स्थिति स्पष्ट पार्न पत्राचार गर्ने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो। समर्थन सरकारलाई दिएको समर्थन फिर्ता लिनेमा छैनौं। हामीले आज दलको पहिलो बैठकले प्रधानमन्त्रीलाई नैतिक रूपले राजीनामा दिनुस्, किनभने तपाईले प्रतिनिधि सभा विघटन गरेको सन्दर्भमा असंवैधानिक पुष्टि भइसकेपछि, निर्णय भइसकेपछि त्यसमा रहिराख्न मिल्दैन भन्ने कुरो नै आजको बैठकले अनुरोध गरेका छौं। पार्टी परित्याग गरेका सांसदहरूसँग अन्तिम छलफल गर्नका लागि मंगलबार नै नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले नारायण काजी श्रेष्ठ, देव गुरुङ र वर्षमान पुनको 3 सदस्यीय समिति बनाएको र समितिले प्रत्यक्ष भेटेर छलफल गर्ने पनि सांसद पुनले जानकारी गराउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा उच्च जातीय अहंकारवादलाई स्थापित गर्ने षड्यन्त्र भएको बताउनु भएको छ। मंगलबार अग्रणी सहित सुखदेव गुरुङ सहित घोषणा राष्ट्रिय जागरण अभियान अन्तर्गतको सर्वपक्षीय अन्तर्संवाद तथा भेला कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले नेपाललाई निरङ्कुश शासनतिर फर्काएर उच्च जातीय अहंकारवादलाई स्थापित गर्ने षड्यन्त्र भएको बताउनु भएको हो। आफूहरूले जातीय अधिकार, समानता, आत्मसम्मान र स्वतन्त्रताको कुरा गर्दा जातिवादीको बिल्ला भिडाएको उहाँको भनाइ छ। नेपालमा अन्तर्राष्ट्रवाद लाद्ने षड्यन्त्र भएको पनि उहाँको भनाइ छ। भनेर जुन कुरा केपी ओली प्रधानमन्त्रीको रूपमा उहाँले गर्नुभयो त्यो भयानक ठुलो षड्यन्त्र थियो। नेपालका आदिवासी जनजातिका विरुद्ध, नेपालका सबै दलित, मधेसी, महिला सबैले पाएको त्यो अधिकार पनि खोज्ने र झन्डै झन्डै पहिलाको जस्तै निरङ्कुश शासनतिर नेपाललाई फर्काउने र उच्च जातीय अहंकारवादलाई स्थापित गर्ने। तपाईँ हामीले अलि जातीय अधिकारको कुरा, समानताको कुरा, आत्मसम्मानको कुरा, स्वतन्त्रताको कुरा गर्यो भने हामीलाई जातिवादीको बिल्ला भिराउने अनि आफू चाहिँ उच्च वर्ग र उच्च जातिको अहंकारवाद, अन्तर्राष्ट्रवाद लाड्ने यो षड्यन्त्र भएको छ। अध्यक्ष प्रचण्डले उत्पीडित समुदायको अधिकार र पहिचान खोज्ने षड्यन्त्र भएको पनि बताउनुभयो। प्राप्त अधिकारहरूलाई खोज्नको निम्ति माओवादी आन्दोलन र प्रचण्डलाई प्रहारको निशाना बनाइएको पनि उहाँको भनाइ छ। प्रतिनिधि सभाले संविधान सभा सदस्य दिनेश चन्द्र यादवको निधनमा शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकले यादवको निधनमा दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। स्वर्गीय यादव 2070 सालको संविधान सभा सदस्य निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट बाँके क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको थियो। पूर्व खानेपानी तथा सरसफाई राज्य मन्त्री समेत रहनुभएका यादवको 75 वर्षको उमेरमा गत माघ 1 गते निधन भएको थियो। शोक प्रस्ताव पारित गर्नु अघि सभामुख सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 10 को उपनियम 1 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न सांसदहरू डिला संग्रौला पन्त, मान बहादुर विश्वकर्मा, राधाकुमारी गेवाली, रेखा शर्मा, रेणुकुमारी यादव, लालबाबु पण्डित र सोमप्रसाद पाण्डे मनोनयन गरेको जानकारी गराउनु भएको थियो। अर्को बैठक चैत्र 6 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले चैत्र 5 गतेपछि सत्ता समीकरणले मूर्त रूप पाउने बताउनु भएको छ।
मंगलबार नेकपा माओवादी केन्द्रले संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता पुनले चैत्र 5 गते बस्ने जनता समाजवादी पार्टीको बैठकपछि नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जसपा नेपाल बीचको सत्ता समीकरणले मूर्त रूप पाउने बताउनु भएको हो। तीन दल बीच गठबन्धन हुने दावी गर्दै उहाँले प्रधानमन्त्री ओलीको असंवैधानिक कदमका विरुद्ध संयुक्त आन्दोलन गरिएका कारण तीन दलीय गठबन्धन प्राकृतिक हुने पनि बताउनु भयो। नेता पुनले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेका कारण विश्वासको मत लिने र कार्यकारी प्रमुख हुने नैतिक आधार गुमिसकेको पनि बताउनु भयो। नेपाल सरकारका मन्त्रालयहरू अहिले आगामी आर्थिक वर्ष 2078-79 का लागि योजना तर्जुमा तथा प्राथमिकीकरण गर्न व्यस्त भएका छन्। आर्थिक वर्ष 2078-79 का लागि केही दिन अघि अर्थ मन्त्रालयले सबै संघीय मन्त्रालयहरूलाई बजेटका प्राथमिकता बजेट आधार तोकेपछि मन्त्रालयहरू आन्तरिक गृह कार्यमा व्यस्त बनेका हुन्। विगत 3 वर्षदेखि नयाँ कार्यक्रम नल्याएको सरकारले आगामी वर्षमा पनि कार्यागत योजना बाहेक नयाँ कार्यक्रम नथप्न अर्थ मन्त्रालयले मन्त्रालयहरूलाई निर्देशन नै दिएको थियो। वर्तमान सरकारले प्राथमिकता दिएको क्षेत्र कृषिमा चालू आर्थिक वर्षमा प्राप्त भएको भन्दा 5 अर्ब घटाएर बजेट आधार तोकिएको छ। यस्तो सिलिङ तोकिएपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अधिकारीहरू अर्थ मन्त्रालयसँग असन्तुष्ट बनेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्यालले पनि अर्थ मन्त्रालयले तोकेको बजेट आधारप्रति असन्तुष्टि पोख्नुभयो। उहाँले कृषि क्षेत्रमा बजेट घटाएर उत्पादन बढाउन नसकिने भन्दै त्यसले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल नहुने बताउनु भयो। मन्त्री अर्यालले बजेट निर्माण र कार्यक्रमको प्राथमिकीकरणको पुरानो शैली त्याग्नु अत्यावश्यक रहेको बताउनु भएको छ। आगामी आर्थिक वर्षमा केही नयाँ कार्यक्रमलाई अगाडि बढाउन लागिएको जानकारी गराउँदै उहाँले अर्थ मन्त्रालय र प्रधानमन्त्रीसँग छलफल गरेर आवश्यक बजेटको व्यवस्थापन गरिने भनाइ राख्नुभयो। पछिल्लो 24 घण्टामा देशभर थप 114 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 2790 जनामा गरिएको पीसीआर परीक्षणमा 114 जनामा संक्रमण पुष्टि भएको हो। हालसम्म 22,21,512 जनामा गरिएको पीसीआर परीक्षणमा 2,75,424 जनामा संक्रमण पुष्टि भएको छ। मंगलबार 94 जना कोरोना मुक्त भएको छ। निको हुनेको संख्या मंगलबार हालसम्म 2,71,495 पुगेको छ। मंगलबार देशभर 915 जना सक्रिय संक्रमित छन् भने 51 जना व्यक्ति क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु नभएको मन्त्रालयले जानकारी दिएको छ। नेपालमा हालसम्म 3014 जना संक्रमितको मृत्यु भएको छ। अब पालो आर्थिक समाचारको। मंगलबार नेपाली बजारमा सुनको मूल्य स्थिर छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले मंगलबारका लागि मूल्य तोक्दै छापावाला सुनको मूल्य 86,600 रुपैयाँ कायम गरेको छ। सोमबार पनि छापावाला सुन 86,600 रुपैयाँ कायम नै 600 रुपैयाँमा नै कारोबार भएको थियो। यस्तै मंगलबार तेजाबी सुनको मूल्य प्रति तोला 86,150 रुपैयाँ तोकिएको छ। सुनको भाव स्थिर रहे पनि आज चाँदीको मूल्य भने बढेको छ। सोमबार प्रति तोला 1,275 रुपैयाँ कायम भएको चाँदीको मूल्य मंगलबार 1,280 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। अब पालो खेल समाचारको। समाज कल्याण खेलकुद केन्द्र र सामाजिक युवा क्लबले शहीद स्मारक सी डिभिजन लीग फुटबलमा विजयी सुरुवात गरेका छन्। 7 बाटो स्थित एन्फा मुख्यालयको मैदानमा मंगलबार सम्पन्न खेलमा समाज कल्याण खेलकुद केन्द्रले पुरानो क्लब सानो गौचरण युथ क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्यो। अर्को खेलमा सामाजिक युवा क्लबले स्वयम्भू क्लबलाई पनि 3-2 ले हराउँदै लीगमा सुखद सुरुवात गरेका हुन्। पहिलो खेलमा समाज कल्याणलाई जित दिलाउन रूपेश अधिकारी, राकेश विश्वकर्मा र शारद राईले 1-1 गोल गर्दा उर्गेन लामा र रमन तामाङले सानो गौचरणका लागि 1-1 गोल फर्काएका थिए। 25औं मिनेटमा रूपेशले गोल गर्दै समाज कल्याणलाई 1-0 को अग्रता दिलाएको खेलमा 29औं मिनेटमा उर्गेनले गोल गर्दै सानो गौचरणलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए।
53औं मिनेटमा राकेशले गोल गरेपछि समाज कल्याणको अग्रता 2-1 को भएको थियो। 57औं मिनेटमा रमनले गोल गर्दै सानो गौचरनलाई पुनः 2-2 गोलको बराबरीमा ल्याए। तर खेलको 77औं मिनेटमा शरदले गोल गर्दै समाज कल्याणलाई 3-2 को जित दिलाए। त्यस्तै दिनको दोस्रो खेलमा सामाजिक युवा क्लबलाई जित दिलाउन वसन्त बहादुर राणाले ह्याट्रिक गर्दा 2 गोल गरेको स्वयम्भूका लागि महेश लामा र विकी राईले 1 गोल गरेका थिए। वसन्तले 32औं 78औं र इन्जुरी समयमा गोल गरेर ह्याट्रिक पूरा गरेका थिए भने विकीले 47औं महेशले 84औं मिनेटमा गोल फर्काएका थिए। जित निकालेको सामाजिक युवाले महत्वपूर्ण 3 अङ्क जोड्दै लीग सुरुवात गर्दा स्वयम्भूले हारबाट लीग सुरुवात गरेको छ। लीगमा बुधबार प्लानिङ बोइज युनाइटेड र चर्च बोइज युनाइटेड तथा वीरगञ्ज युथ एकाडेमी र झापा एफसी बीच खेल हुनेछ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। गुटगट भेला गरे कारवाही गर्ने एमाले अध्यक्ष ओलीको चेतावनी। अहंकारको भाषा नबोल्न नेपाल पक्षको सुझाव। ओलीलाई नेपाल पक्षीय कार्यकर्ता भेलामा प्रमुख आतिथ्यताको निम्ता। नेकपा माओवादी केन्द्रको संसदीय दलको नेतामा पार्टी अध्यक्ष पुष्पकमल दाहाल चयन। सरकारलाई दिएको समर्थन हतारमा फिर्ता नलिने नेता पुनको प्रश्नोक्ति। संविधान सभा सदस्य यादवको निधनमा शोक प्रस्ताव पारित गर्दै सकियो मंगलबारको प्रतिनिधि सभा बैठक। अर्को बैठक चैत्र 6 गते अपराह्न 1 बजे बस्ने। दक्षिण कोरिया र अमेरिकाको संयुक्त सैन्य अभ्यासलाई लिएर उत्तर कोरियाद्वारा कडा शब्दमा भत्सना। कोरियाली जनताको शान्तिको चाहनालाई बेवास्ता नगर्न अमेरिकी प्रशासनलाई आग्रह। र सी डिभिजन लीग अन्तर्गत मंगलबार 2 खेल सम्पन्न। समाज कल्याणसँग सानो गौचरन तथा सामाजिक युवा क्लबसँग स्वयम्भू 3-2 गोल अन्तरले पराजय। हवस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।